हामी श्री स्वस्थानीको व्रत बस्ने गर्दछौँ। हाम्रा घरमा श्री स्वस्थानीका पुस्तक हुन सक्छन्, तर त्यसलाई व्यवस्थित तवरले पढिदिने अनि सुन्नको लागि वातावरण मिलाइदिने अवस्था सबैतिर सृजना नहुन सक्छ। त्यसैले ओमकार टेलिभिजनको विशेष प्रस्तुतिमा श्री स्वस्थानीको कुमार अगस्ते संवाद सहितको एउटा दिव्य प्रस्तुति यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यस कार्यक्रममा सरिक भएर श्री स्वस्थानीको कथा श्रवण गर्न चाहनुहुन्छ यदि भने कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल हातमा लिएर हात जोडेर यो स्तुति पाठ गर्दै श्री स्वस्थानी सुरु गरिन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे वेदै सांग पदक्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थे तत्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालम् पंगुलंगये ते गिरिम् यत्कृपा तमहं वंदे परमानंद माधवम् नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सबैले पुष्पाञ्जलि पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौं। प्रथमोध्याय प्रारम्भ सृष्टिक्रम उपाख्यान। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीं पार्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुहुन्छ, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसका उपरमा जान्ने इच्छा भयो प्रभु, मेरा उपर कृपा गरी आज्ञा भए म आफूलाई धन्य सम्झन्थे प्रभु। हे मुनि, तिमी एक चित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भई ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्तै कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठा युक्त निवृत्ति पद छ। त्यो भन्दा पर शान्ति पद र ऊ भन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्या पद भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो।
अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्नलाई निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही नै हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसै कारण जगतको अधिष्ठा परमात्माको इच्छा बिना कुनै कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूपी यो बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झै देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्म कल्पको मात्रै वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्। यिनमा सानो ठुलो भेद भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्र हुन्। विष्णु र शिवको आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ, अर्थात् प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातः काल हुँदा उनले सृष्टि गर्दछ। उनको एक दिनमै सत्य त्रेता द्वापर र कली सहित 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलय पछि पहिले जस्तै रजगुणले युक्त ब्रह्मा उत्पन्न गराई आकार र पञ्च महाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्च तन मात्रा शब्द रूप र रस गन्धले युक्त एउटा अन्डा उत्पन्न हुन्छ वा बन्दछ। त्यो अन्डा ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको। त्यही अन्डा फुटेर 2 भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख
ब्रह्मा भई पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए र संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डा उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्विह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरको चारैतिर स्थित छन्। निराकार आकोश पनि त्रिगुणात्मिका माया र पञ्च महाभूतले बेरिएजै भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैं यो संसार परब्रह्म उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितहरूले राम्ररी बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्म कल्पको वर्णन गर्नेछु, ध्यान पूर्वक सुन। नीति श्री स्कंद पुराणे केदार खंडे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरिया व्रत कथाया सृष्टि क्रम वर्णनम नाम प्रथमोध्याय।